राम धर्मालम्बीको महान पर्व रमजान आजदेखि सुरु भएको छ एक महिनासम्म चल्ने यो पर्वमा मुसलमान समुदायमा दिनभर निराहार बस्ने गर्छन् रोजा बस्न मुसलमान समुदायले उर्दू क्यालेन्डर अनुसार शुक्रबार बिहान चार दसदेखि बेलुका छब्बिससम्म निराहार रोजा बस्नुपर्छ शरीरलाई चोखो राखेर रा मात्र रोजा बस्नुपर्छ रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने समयसँगै तालिका पनि परिवर्तन भइरहन्छ रोजा बस्न बिहान तोकिएको समय अगावै र बेलुका तोकिएको समयपछि मात्रै आहार लिने गर्दछन् रमजान उर्दू क्यालेन्डर अनुसार हिजरीसम्म त चौवालिस चो, चो चौध सय चौवालिस हो भने रमजान महिना नवौँ महिना हो रमजान महिनामा नै मुसलमान समुदायको सबैभन्दा ठुलो ग्रन्थ कुरान अवतरण भएको हो भने यो महिनामा अल्लाहको कृतज्ञता प्राप्त हुने पनि विश्वास गरिन्छ दान दिनु गरिब र दु दिन दुःखीलाई सेवा गर्नु जाकत निकाल्नु यो महिनाको ठुलो विशेषता हो रमजान व्रत बस्न मुसलमानले आकाशतिर चन्द्रमा हेर्ने प्रचलन रहिआएको छ रमजान महिना मुसलमानका लागि निकै महत्त्वपूर्ण एवं पवित्र हो यसमा मुसलमानका पाँच आधार स्तम्भ हजबाहेक सबै स्तम्भ पुरा हुने गर्दछन् बलिदान बलिदानसँग जोडिने यो पर्वमा मुसलमान समुदायले रोजा बस्नलाई गर्व मान्दछन् नाबालक बिरामी घातक रोग भएका र गर्भवतीलाई भने रोजा बस्न अनिवार्य गरिएको छैन